नेसन्स कप फुटबल अन्तर्गत नेपालले भोलि किर्गिस्तानसँग पहिलो खेल खेल्दैछ। दशरथ रङ्गशालामा हुने नेपाल र किर्गिस्तान बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। प्रत्यक्षताका लागि नेपाली टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले आज गोलकिपर किरण चेम्जुङको कप्तानीमा 23-सदस्यीय टिमको घोषणा गरेका हुन्। गोलकिपर दीप कार्की, डिफेन्डर निशान खड्का, छिरिङ गुरुङ, मिडफिल्डर त्रिदेव गुरुङ र सञ्जोक राई पहिलो पटक टिममा परेका छन्। राष्ट्रिय टिमका नियमित फरवार्ड नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की, डिफेन्डर देवेन्द्र तामाङ, सन्तोष तामाङ टिमबाट बाहिरिएका छन्। चोटमुक्त हुँदै अनन्त तामाङ टिममा फर्किएका छन्। सन्यासको सङ्घारमा रहेका पूर्व कप्तान विराज महर्जन एक वर्षपछि टिममा पुनरागमन गरेका छन्। प्रशिक्षणमा देखाएको उत्कृष्ट प्रदर्शनका आधारमा टिममा नयाँ खेलाडीलाई स्थान दिएको मुख्य प्रशिक्षक बालगोपाल महर्जनको भनाइ छ। यो टुर्नामेन्टको लागि मात्रै हो, फेरि यो टुर्नामेन्ट यो स्क्वाडबाट हटायो भन्नेमा यो पछिसम्मलाई होइन कि अब यो 23 जुन प्लेयरहरूको जुन पर्फर्मेन्सको आधारमा होइन भोलि फेरि टुर्न्ड त्यसपछि अबको जुन एक महिनापछि फेरि स्क्वाडमा बोलाइन्छ त्यसमा चाहिँ फेरि पुनः निरन्तरता दिनसक्छ र योभन्दा पनि राम्रो प्लेयरहरू आएको छ भने त्यसलाई पनि निरन्तर दिन सकिन्छ। साथै महर्जनले टिममा राम्रा खेलाडी र घरेलु मैदानमा हुने खेलमा दर्शकको हौसलाले सुखद सुरुवात गर्ने पनि बताएका छन्। राम्रो प्रस्तुत गरिसकेको छ, अहिलेको 3 महिनाको दौरानमा पनि उसले हिज पर्फर्मेन्स होइन एकदमै एक्सेप्टेबल छ, राम्रो छ पर्फर्मेन्स। त्यही अनुसार अञ्जनले पनि राम्रो पर्फर्मेन्स दिइरहेको छ, राम्रो छ सञ्जोग, त्यति राम्रो छ हरेक एभ्रिथिङ। त्यो त्यसमा यो बलियो बनाएको नै यो टोटल्ली टोल टिम नै हामी बोलि आशावादी छौँ। त्यो उनीहरूको जुन पोटेन्सियल र एभ्रिथिङ उसले जुन प्रदर्शन गरेको एज अ ट्रेनिङको पिरियडमा स्विनिङ म्याचेसको कुरामा भन्दाखेरि म सन्तुष्ट छु। अन्तर्राष्ट्रिय खेलको कप्तानी गर्ने अवसर पाएकोमा खुसी व्यक्त गर्दै किरण चेम्जोङले राम्रो खेलेर नतिजा आफ्नो बनाउने बताएका छन्। मलाई नेसनल टिमबाट एउटा क्याप्टेनसिपको एउटा नेपाली फुटबललाई लिड गर्नुको लागि र ग्रो अप गर्नुको लागि एउटा मलाई अपर्च्युनिटी दिनुभएको छ। आई डेफिनेटली एक्सेप्ट द्याट देन म आफूले सक्दो र गर्नु सक्ने सबै कुरा म टिमलाई गर्छु र दिन्छु। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आयोजना गरेको प्रतियोगितामा नेपाल, बङ्गलादेश र किर्गिस्तानको अन्डर 23 टिमको सहभागिता रहेको छ। नेपालले दोस्रो खेल बङ्गलादेशसँग चैत 14 गते खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष दुई टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल चैत 16 गते हुनेछ। अर्को महिना आयोजना हुने नेपाल सुपर लिग एनएसएलका लागि नेपाल स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टले टिकेटिङ पार्टनरको रूपमा पेओएलसँग सम्झौता गरेको छ। स्पोर्ट्स म्यानेजमेन्टले आज एक कार्यक्रम गरेर पेओएलसँग सम्झौता गरेको हो। नेपाल सुपर लिगकी अध्यक्ष आश्रयता कार्की चौधरी र पेओएलका प्रमुख कार्यकारी अधिकृत भीमप्रसाद तिमिल सिन्हाबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार पहिलो पटक हुन लागेको फ्रेन्चाइज प्रतियोगितामा पेओएलले आधिकारिक रूपमा टिकट बिक्री गर्नेछ। यद्यपि टिकट दर भने अझै सार्वजनिक भएको छैन। आउँदा कार्यक्रममा टिकट दर सार्वजनिक गरिने आयोजकले जनाएको छ। विगतमा टिकट वितरणमा भएको कमी कमजोरीलाई अध्ययन गरेर अर्को महिना हुन लागेको प्रतियोगिताका लागि टिकट वितरण गर्न लागेको पेओएलले बताएको छ। फ्रेन्चाइज टोलीलाई सहभागी गराएर सञ्चालन गर्न लागेको पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टोलीले सहभागिता जनाउँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने लिग वैशाख 11 गतेदेखि 25 गतेसम्म सञ्चालन हुँदैछ।